साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुन मौजदात प्रशस्त रहेको जनाएको छ रुस युक्रेन युद्धको बहानामा आपूर्तिमा समस्या आउन सक्ने भन्दै अधिकांश वस्तुको मूल्य बढेको बेला साल ट्रेडिङ कर्पोरेसनले नुनको मौजदात प्रशस्त रहेको जानकारी गराएको हो अत्यावश्यक वस्तुको आपूर्तिमा समस्या आएको भन्दै विभिन्न खाद्यान्न सामग्रीहरूमा चर्को मूल्य वृद्धि भएका बेला नुनको मूल्य पनि बढ्न सक्ने उपभोक्तामा त्रास थियो साल ट्रेडिङ का प्रवक्ता कुमार राज भण्डारीले नुनको मौजात करिब डेढ लाख टन रहेको जानकारी गराए हामीसँग मौजदात रहेको आयात भइरहेको सहित करिब डेढ लाख टन नुन मौजदाद छ प्रवक्ता राज भण्डारीले भने उक्त नुनले हामीलाई आठ महिनाका लागि उपभोग गर्न पुग्छ पछिल्लो समय रुस युक्रेन युद्धको असर भन्दै नेपाली बजारमा अन्य अत्यावश्यक वस्तुको कृत्रिम अभाव सहित अत्याधिक मूल्य वृद्धि भएको छ रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा नेपाली बजारमा पनि इन्धनको मूल्य बढाइएको छ साथै अन्य खाद्यान्नको मूल्य समेत व्यवसायीले आफू खुसी बढाएका छन् तर साल ट्रेडिङ लिमिटेडले नुनको आपूर्तिमा त्यस्तो कुनै किसिमको प्रभाव नदेखिने बताएको छ नुनको आयातमा भारतसँगको मात्रै सरोकार भएकाले तत्काल नुन आपूर्तिमा कुनै पनि समस्या नआउने साल ट्रेडिङले बताएको हो